दर्शकवृन्द नमस्कार। रे टेलिभिजन एचडीको नियमित कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्यमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा उपस्थित भएको छु म रमेश हत्वाली। कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्यमा हामी कृषि क्षेत्रका विविध विषय र विविध बालीहरूको बारेमा कुराकानी गर्छौँ। त्यसै गरी समय समयमा हामी विज्ञका कुराहरू गर्छौँ। कृषि क्षेत्र आफैमा एउटा विशाल क्षेत्र पनि हो र समष्टिगत रूपमा भन्नुपर्दा नेपालको आर्थिक क्षेत्रलाई बढावा दिनको लागि अथवा नेपालको आर्थिक मेरुदण्डलाई ऐँच्याउनको लागि एउटा विशिष्ट भूमिका कृषि क्षेत्रले निर्वाह गरेको छ। र कृषि क्षेत्रको कुरा गर्दा नेपालका लगभग 70% मानिस अहिले पनि कृषि क्षेत्रमा आश्रित छन् भनेर भनिएको छ। यद्यपि 60 हाराहारीमा चाहिँ हुनुपर्छ भन्ने हाम्रो पनि अनुमान हो। र आजको कार्यक्रममा हामी अब नेपालमा अचारको लागि अथवा विभिन्न किसिमका माडा लगायतका परिकारहरू निर्माण गर्नको लागि अथवा शरबत लगायतका अन्य कुराहरू पेय पदार्थको रूपमा पनि प्रयोग गरिने सर्वाधिक रुचाइएको महँगो स्वादिलो कागतीको विषयमा कुराकानी गर्छौँ। कागती खेती नेपालको कुन कुन क्षेत्रमा हुन्छ, कागती खेती गर्दा कृषक दाजुभाइ दिदीबहिनीहरूले के कुरामा ध्यान दिनुपर्छ र कागतीबाट कस्तो खालको प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने लगायतका विविध विषयमा आज हामी वरिष्ठ बागवानी विज्ञ वासु सुवेदीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ यहाँलाई। धन्यवाद। ठिकै छ नि? ठिक छु, राम्रै छ है। अब यो सबभन्दा पहिले चाहिँ सरले हामीलाई नेपालमा कस्ता कस्ता खालका कागतीहरू पाइन्छन् र ती कागतीहरूको खेती कसरी गर्दाखेरि चाहिँ अधिकतम लाभ हासिल गर्न सकिन्छ त्यसबारेमा हामीहरू कुराकानी गरौँ। सरले त्यही भनिदिनु पऱ्यो, नेपालमा कस्ता कस्ता कागतीहरू पाइन्छन्? यस्तो कागती साधारणतः हाम्रा देखिने चाहिँ दुईटा किसिमका छन्, लाइम र लेमन। हामी लेमन भनेको ठुलो साइजको कागती रेका लेमन हुन्छौँ होइन? हजुर। लाइम भनेको सानो, जुन हाम्रो दैनिक भान्सामा प्रयोग हुने गोलो गोलो सानो कागती हो। हजुर। हाम्रो उत्पादन पनि केही छ र केही हाम्रो छिमेकी देशबाट आउँछ उत्पादन, र अहिले अपरिहार्य भएछ कि सबै ठाउँमा कागती नभई नहुने भइसक्यो। त्यसले गर्दा कागतीको माग बढेपछि अनि कागतीको मूल्य पनि बढ्नु भएको कारण हो। केही वर्षदेखि नेपाली किसान दाजुभाइहरू पनि कागतीको खेतीमा लाग्नुभएको छ। कस्तो खालको कागतीमा भन्दा, जुन हामीले अघि नै भन्यो दैनिक भान्सामा प्रयोग हुने सानो साइजको कागती, त्यसमा चाहिँ नेपालमा दुईवटा जात चाहिँ विकास भएको छन्, सुनकाती एक र सुनकाती दुई भन्छौँ हामी। सुनकाती एक भनेको हजुरको यो हाम्रो तराईको पूर्वी तराईको सिलेक्सन हो र यसको उत्पादन राम्रो छ र 1000 मिटरसम्म यसको खेती राम्रोसँग गर्न सकिन्छ। 1200 पनि खेती गरेको भेटियो। र सुनकाती दुई भनेको यो पश्चिमको माथिल्लो भाग स्याङ्जाक साइडको सेलेक्सन हो। यसको दाना पनि सानै हुन्छ र यो चाहिँ अलि माथि इभन तपाईँको 1400-1500 मिटरसम्म पनि राम्रै कमर्सियल खेती गरेको भेटिन्छ। र अर्को एउटा कागती हामीले अध्ययनको क्रममा रहेको तेर्थुम लोकल भन्छौँ पूर्वको, त्यो पनि साइज सानै छ तुलनात्मक रूपमा, र त्यसको उत्पादन अझ माथि 1800 मिटरसम्म पनि खेती गरेको देखिन्छ। त्यही भएर तपाईँले खेती गर्ने लोकेसन कुन हो, कहाँ हो, त्यसको आधारमा कुन कागती लगाउने भन्ने कुरा हामी बसेर प्राविधिकहरू बसेर सल्लाह गर्ने कुरो हो। र नेपाली मार्केटमा सुन कागतीको माग चाहिँ एकदम राम्रो छ र बिरुवा पनि नेपालमा सुन कागतीको बिरुवा चाहिँ प्रशस्त उत्पादन हुन्छ। एउटा बिउबाट उत्पादन हुने बिरुवा, जुन चाहिँ बिउ राखेर उत्पादन हुने बिरुवा, अलिकति ठुलो फल लाग्ने टाइम लाग्ने, र अर्को कलमी बिरुवा, जुन बिरुवा चाहिँ चाँडै नै फल लाग्छ होइन, तुलनात्मक रूपमा प्राइस चाहिँ अब त्यो बिउको भन्दा बढी पर्न जान्छ। र त्यो लोकेसन हेरेर, हजुरले खेती गर्ने लोकेसन हेरेर तल हो कि माथि त्यो डिसाइड गरिसकेपछि सुनकाती दुईको सरकारी स्रोतका बिरुवा थुप्रै, प्राइभेट नर्सरी पनि थुप्रै गर्छन्, डिक्लेयर भएको नर्सरीबाट लिन सकिन्छ। र सुनकाती एकको उत्पादन प्रति हेक्टर राम्रो खेती गर्दाखेरि 20-25 मेट्रिक टनसम्म पनि आउँछ, धेरै नै हुँदो रहेछ। सुनकाती दुईको चाहिँ, हजुर, सुनकाती एकको त 25-30 मेट्रिक टनै छ, तर फरक के छ भने दानामा हेर्दा त्यति फरक चाहिँ छैन, तर सुनकाती एकभन्दा सुनकाती दुई हल्का चिल्लो छ होइन। त्यही भएर हामी कुन अल्टिट्युड भन्छौँ, कुन चाहिँ रेन्जमा खेती गर्ने, त्यो अनुसार भेराइटी छान्ने,
सुनकाटिएको कि सुनकाट दुई अथवा तेह्रथुम लोकल पनि हुनसक्छ. त्यो दुई त्यो छानिसकेपछि अब त्यसमा गर्नुपर्ने कृषि कर्महरू, खाडल खन्ने, मल दिने, काँचसाँड गर्ने, होइन विषादी छरिएको किरा लगाएर बिरुवा सार्ने, यी कुराहरू त टेक्निकल कुराहरू बसेर ठ्याक्कै टेक्निसियनसित बसेर सिक्नुपर्ने कुरा हो. साधारणतया कागतीका यी तिनवटा चाहिँ हाम्रोमा चाहिँ अहिले एकदम फस्टाएका जात हो, किसानले मन पराएका जात हो. हजुर, अब हाम्रो देशको विविधता भनेको चाहिँ अब हिमाल, पहाड, तराई होइन. अब हिमाली क्षेत्रमा त अब कागती हुने कुरा भएन होइन, तर महाभारत क्षेत्र चुरेर तराईमा पनि खोज बेसीमा नै हुन्छ हुने भएन, त बेसीमा पनि हुन्छ कागती बेसीमा पनि हुन्छ. बेसी कुरा जुन चाहिने हो, जस्तो नागपुर, इन्डियाको नागपुर 700 मिटर, मलाई 600-700 मिटर आइदियो. हजुर, सुन्तलाको उत्पादन हामी 1200-1500 भन्छौँ. हजुर हजुर, त्यहाँ नागपुरमा राम्रो सुन्तला उत्पादन हुन्छ, किन भन्दा त्यो माइक्रो क्लाइमेट हो कि. हजुर, त्यो सानो एरियाको क्लाइमेट चाहिँ मिल्दोजुल्दो छ, त्यसले गर्दा त्यो उत्पादन हुन्छ. जस्तो सिंहदरबारभित्र लिची फलेको भेटिन्छ भेटिन्छ है, हो कृष्ण महलभित्र लिची आँप फल्छ नि, फल्छ अलिक आँप पनि फल्दैछ. हजुर, बाहिर त्यो सिंहदरबारको बाहिरपट्टि लगाउनु भयो लिची आँप फल्दैन कि, हो किनभने त्यो सिंहदरबारको भित्रको चारैतिर पर्खालले त्यहाँको तापक्रम, त्यहाँको क्लाइमेटले ठ्याक्कै तराईको जस्तो उसलाई चाहिने जस्तो बनाइदिए, त्यसले पनि त्यति फरक पार्छ भनौँ न, माइक्रो क्लाइमेट हो कि त्यो, ठ्याक्कै त्यो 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 पकेटको क्लाइमेट ठ्याक्कै उसलाई सुहाउँदो भयो. अब सरले यति कुरा भनिसकेपछि अब म तराईबाट सुरु गर्छु कुराकानी है. तराई स्वाभाविक रूपमा गर्मी ठाउँ, त्यहाँका मान्छेलाई त पाहाडका मान्छेलाई भन्दा पनि बढी कागती चाहियो नि, स्वस्थ हुनुको लागि पनि त कागती त खानु पऱ्यो. अब कागती रोप्नको लागि पहिलो कुरा त एउटा कटिङ भयो यो होइन, अर्को कुरा चाहिँ बिउ नै राखेर, यो दुईवटा मध्येमा कुन चाहिँ उपयुक्त हो सर? यस्तो हो, बिरुवा जसरी पनि पालन गर्न सकिन्छ. हजुरले लगाउने खोजेको बिरुवा चाहिँ टु टु टाइप भन्छौँ हामी, ठ्याक्क त्यो जातको हो कि होइन, तोतो जात भन्नाले त्यो ठाउँका लागि उपयुक्त भन्नु हो होइन. जस्तो सुनकाती एक, सुनकाती एकको बोटबाट एउटा सुनकातीको दाना, ए हजुर हजुर, त्यसबाट बिहान निकालियो. हजुर, त्यो बिहान लिएर गएर रोपियो. हजुर, बिरुवा आउँछ नि त होइन त, हो त्यो सुनकाती हो कि त, हो कि होइन, हो कि होइन, म पनि जान्दिनँ. हो त्यो सुनकातीकै पोलेनबाट पोलिनेसन भएको हो भने त्यो सुनकाती हो, अर्को कुनै कातीबाट पोलिनेसन भएको हो भने त्यो सुनकाती होइन कि होइन. त्यही भएर टु टु टाइप भनेको जस्ताको तस्तै सुनकाती उत्पादन गर्न तपाईँ कलमी बिरुवा युज गर्नुपर्छ, झरो भनौँ न, ठिम्बर र झरो भने होइन. कलमी बिरुवा उत्पादन गर्नु भने एकदम टु टु टाइप हो, तर भ्यूको बिरुवामा पनि यसमा चाहिँ त्यति पोलिनेसन चाहिँ क्रस पोलिनेसनको बढी उ त हुँदैन. तर के भने भ्यूको बिरुवा अलिक ठुलो हुने, फल्न टाइम लाग्ने, हजुर होइन, चाहिँ हुन्छ. हजुर, चाँडै उत्पादन चाहियो, रिफाइन खालको बगैँचा पऱ्यो भने गर्न पऱ्यो भने हजुरको कलम बिरुवा जाने, हुन त अरू उपाय छन्, लेयरिङबाट पनि हुन्छ बिरुवा उत्पादन होइन, लेयरिङको चाहिँ आयु धेरै लामो हुँदैन. तर भ्यूको बिरुवा ठेक्न सक्यो भने भ्यूको बिरुवाको पनि राम्रो हुन्छ, राम्रो हुन्छ. अब यो कलमी गरेको बिरुवा रोपेर उत्पादन त होला, छिटो होला सरले भने जस्तो हुन्छ पनि, भइरहेको पनि छ होइन. अब यसको ड्युरेसनको कुरा चाहिँ गरौँ न. अब कलमी गरेको बिरुवा चाहिँ 10-15 वर्ष टिक्ने, अथवा रोपेको चाहिँ त्योभन्दा बढी टिक्ने अथवा कम टिक्ने, यस्तो पनि केही हुन्छ? यो साधारणतया हुन्छ. जस्तो बिउबाट रोपेको भनेको त्यो बिउले आफूले सुरुबाटै मुख्य जरा ट्यापरुट भन्छ हामीले, जो साइड जरा दिँदै गयो, बढ्दै गयो, हुर्किँदै गयो, बोट पनि ठुलो हुन्छ, त्यो ठुलो बोट भएपछि धेरै जान लाग्छ, धेरै एरिया लिन्छ र फल्न पनि टाइम लाग्छ, त्यसको आयु अलि लामो हुन्छ है. अनि कलमी गरेको भनेको एउटा जराको भएको कागतीको, अहिले हामी जुन साधारणतः तिन पातेमा गर्छौँ अथवा रङ्गबुल लाइनमा गर्छौँ होइन, फलिरहेको कागतीको हाँगा ल्याएर जोडिदियो भनेपछि यसित अलरेडी बिउको जरा त छ नि त, छ होइन, योभन्दा माथि क्यारेक्टर पो यो हो त, होइन. त्यो भएपछि यसको के हुन्छ भने नेचुरल्ली त्योभन्दा सानो बोट हुने, त्योभन्दा कम फैलावट हुने, तर क्वालिटीको ठ्याक्कै यही क्वालिटीको फल दिने हुन्छ, प्रतिफल छिटो दिने भयो. हजुर, त त्यसको तुलनामा यसको आयु पनि त्यति खराब हुँदैन. अर्को बिरुवाको आदिमा के गर्ने, लेयरिङ हुन्छ हामीले गुठी बान्ने, हजुर, आगामा बोक्रा फालेर, हजुर, सानो मेडिया राखेर बाँधिदियो, डेढ दुई महिनामा त्यहाँ जरा आउँछ, त्यसलाई काटो लगाएर रोप्यो, त्यसको के हुन्छ भने मुख्य जरा, हजुर, ट्यापरुट हुन्छ नि, त्यो हुँदैन. हजुर, साइडबाट आएको जरा हुन्थ्यो, हो होइन, त्यसबाट पनि फल लाग्छ, तर त्यसको आयु एकदम छोटो हुन्छ. यो कलमी बिरुवाको
उत्पादन गरे पनि अथवा भनौँ कलमी बिरुवाबाट उत्पादन गरे पनि बिउबाट बिरुवा निकालेर व्यावसायिक खेती गरे पनि फेरि हामीले जानुपर्ने ठाउँ भनेको त्यही माटोमै हो होइन माटोमै हो. अब हामी माटोतिर लागौँ. अब नेपालको तराई क्षेत्रको कुरा गरौँ अथवा पहाडी क्षेत्रको कुरा गरौँ जहाँ भए पनि माटोको त्यो प्रकार त फरक छ, हावापानी पनि फरक भयो, तर जुन लगाउने ठाउँ भनेको चाहिँ अब त्यसको त्यो अघि जुन सरले भन्नुभएको थियो जस्तो अब लगाउने ठाउँ त फरक हुनु पऱ्यो नि. जस्तो एउटा बिरुवाबाट अर्को बिरुवाको फरक कति, अब जस्तो तराईमा कति फरक, पाहाडमा कति फरक भन्ने त्यस्तो केही हुन्छ कि अथवा सारमा चाहिँ यसरी लगाएको छ भने के छ? होइन तपाईँको यो दुरी भन्ने चिज कस्तो हो भने एक आपसमा त्यो बोट नठोकियोस्, कतिमा ठोकिँदैन, काहीँ त 15-15 फिटको पनि हुन्छ त्यसको अर्थ के हजुर दुरी किन राख्ने भन्ने कुरा ए हजुर हजुर एक आपसमा त्यो बोट नठोकियोस् हो एक आपसमा तल भएको खानेकुरा खानालाई एक आपसमा कम्पिटिसन गर्न नपरोस् त्यो पनि हो है र तपाईँले कृषि कर्म गर्दाखेरि त्यहाँ सहज होस् त्यसको टिप्न पनि सजिलो हुनु पऱ्यो नि कृषि कर्म गर्न काटछाट गर्न पऱ्यो फल टिप्न पऱ्यो बिसाइज छर्न पऱ्यो होइन यो गर्न सहज त्यसको आधारमा के अरे त्यो दुरी राख्ने हो कहाँतिर रोप्दा 3-5 फिट 4 मिटर नर्मल्ली 4 मिटर होइन आभाकाडो रोप्नु पऱ्यो भने बिजुको हो भने 6 मिटर के अरे कलमी हो भने 6 मिटर बिउको हो भने ठुलो बुट हुन्छ 12 मिटर त्यो के अरे उसको फैलावटमा भर पर्छ कि त्यो कति दुरीमा ए त्यो नभए अरू त्यसको कुनै कारण छैन उसको फैलावटमा भर पर्ने कुरा हजुर हजुर ए अब खाल्डो बनाउने कुरा होइन बिरुवा ल्याइयो सरसँग सम्पर्क राखेर ल्याइयो अथवा काहीँबाट ल्याइयो अब त्यसलाई रोप्नको लागि हामीले कस्ता कस्ता तयारी गर्नु पऱ्यो खाल्डो कत्रो आकारको हुनु पऱ्यो कति गहिरो कति फराकिलो कस्ता खालका मलजलहरूका कुरा अब यी विषयहरूमा पनि यस्तो यसमा जस्तो हामी माछमा खेती गर्दाखेरि सम्भव होला नहोला तर बिरुवा जहिले पनि माटोसित ल्याएको राम्रो तपाईँ जमिनमा भइरहेको बिरुवा उखालेर नाङ्गो बनाएर ल्याउँदाखेरि एक उसलाई सक हुन्छ कति दिनपछि साह्रो हुन्छ सेटल हुनु गाह्रो हुन्छ त्यही भएर सकेसम्म पोली ब्यागमा अलरेडी भएको बिरुवा लगेर माटैसित रोप्नुभयो भने त्योभन्दा राम्रो केही पनि होइन. अब यो पोली ब्याग भन्दा म सरलाई अलिकति रोकिहालेँ कतिले चाहिँ पोली ब्याग त्यतिकै गाड्छन् त्यो त जान्नु पऱ्यो होइन तर कतिले चाहिँ काटेर त्यो खासमा के हो सर यो त्यो काट्नुपर्छ नि त्यो काट्नुपर्छ नफैलिँदैन होइन कोही कोही चाहिँ त्यो सानो सानो दुलो हुन्छ बाहिर निक्लिहाल्छ पोली ब्याग भने गमला हो कि त्यो अवस्थाको लागि गमला हो बुझ्नुभएन हजुर के हुन्छ भने तपाईँको यत्रो पोली ब्यागमा राख्नुहुन्छ उसले त्यतिखेर त्यसलाई सस्टेन मात्रै गरे हुन्छ तपाईँ खानेकुरो सधैँ दिन सक्नुहुन्न त्यो लेभलको 1-1.5 वर्ष बिरुवाको लागि मात्रै हो त्यो बिरुवा सार्दाखेरि सोझै लिएर जानुभयो प्लास्टिक काटेर त्यो माटोको बलसँग रोप्नुभयो भने तपाईँको सर्ने सम्भावना 100%. दोस्रो कुरा खाडल खन्ने ठुलो कारण के हो भने तपाईँको त्यो 5-7 को 6-8 को इन्चको साइजको पोली ब्यागमा भएको बिरुवा त्यहाँ लगेर त्यत्रै खाल्टामा रोप्नुभयो भने माटो के हुन्छ अलरेडी टाइट हुन्छ खनेर लुज हेर्ने हो नि त त्यो भर्खरको ताजा जराले त्यो छेड्न सक्दैन सक्दैन कलिलो भयो नि है टाइम लाग्छ छेड्न सक्दैन दुनियाँ हुन्छ तपाईँले ठुलो खाल्टो खनिदिनुभयो मल माटो एकदम फिटेर त्यो खाल्टामा भरिदिनुभयो होइन अब भरिसकेपछि अनि जत्रो तपाईँको बिरुवा छ त्यत्रो मात्रै खाल्टो खनेर तपाईँले त्यसलाई रोपिदिनुभयो र टेका लगाइदिनुभयो भने उसले के गर्छ भने त्यो हिजो खनेर पुरेको खाल्टो हो नि त त्यो माटो पनि लुज्छ उसको जरा बिस्तारै छेड्दै जान सक्छ कि ठुलो खाल्टो कारण त्यो त्यही भएर साधारण 1 मिटर बाई 1 मिटर भन्छ हामीले 3 फिट बाई 3 फिटको माटो खन्ने माटोमा मल कस्तो छ त्यसको आधारमा मल मिक्सर गर्ने मिक्सर गरेर पुर्ने होइन काँचो मल छ भने केही 1.5-2 महिना 3 महिना अगाडि नै खनेर पुर्ने पाकेको मल छ भने त्यति कुर्न पर्दैन होइन र बिरुवा लगाइसकेपछि ठिकै टेका लगाएर पानी दिनुभयो भने बिरुवा सर्नुमा गाह्रो हुँदैन. अब यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिँचाइको कुरा पनि हो. अब कतिपय ठाउँमा चाहिँ यो तराईतिर लामो लामो कागती हुन्छ निमु भन्छौँ हामीहरू चाहिँ होइन त्यो निमु चाहिँ जतिसुकै पानी जमे पनि त्यहाँ डुबे पनि 2-3 महिना अब तराईमा डुब्छ 2-3 महिना डुब्दा पनि त्यो मर्दैन तर कुनै कुनै कागतीहरू चाहिँ अलिकति बढी 2-3 दिन घाम लाग्यो पानी परेर डुबेर घाम लागिदियो भने खालाखुरुक भएर जान्छ. कागतीमा के हुन्छ भने गर्मी बढी छ वातावरण तातो छ जमिन चिसो छ भने पनि फुल्छ त्यतिखेर गर्मी बढी हुँदाखेरिको भालेको फुलको सङ्ख्या धेरै पोथी फुलको सङ्ख्या कम आउँछ अर्थात् पोथीसँगको चाहिँ रुडिमेन्ट्री हुन्छ कि है
त्यो भएपछि फल कम लाग्छ वातावरण पनि पानी परेर चिसो छ तल पनि चिसो छ भने त्यतिखेर चाहिँ पोची फुलको संख्या बढी अब हामीले हामीले हेर्दा त भालेन पोथी फूल फुलेको देख्छौं फुलेपछि त फल त राम्रो लाग्छ वातावरणले चाहिँ भाले बढी आउने कि पोथी बढी आउने भन्ने कुरा देखाउँछ कि भनेको यो कागतीमा मात्र यस्तो हुन्छ कि अथवा त्यो साधारण धेरै कुरामा असर गर्छ त्यतातिर अहिले नजाउँ साधारण गरी सके हुन्छ नि बढी गर्मी भएर फुलेर पनि फल कम लाग्न सक्छ हजुर हजुर अब हामीले रोप्यौं अब ठिक ठिकै हुँदैछ बिरुवा यत्रो यत्रो भयो अब त्यसमा खास गरी मैले हेर्दा चाहिँ मलजल गर्नुभयो मलजल पनि गरियो बढ्दै पनि छ अब नर्सरीबाट ल्याएको बिरुवा चाहिँ तर बिरुवा ल्याउने के अथेन्टिक नर्सर त्यही त त्यो त एथेन्टिकै चाहियो हो आधिकारिक ठाउँबाटै हामीले लिएर गयौँ फुल्दैछ फल्दैछ तर मैले पनि केही कागती रोपेको त्यो रोप्ने ठाउँमा के छ भने बिरुवा साह्रै सुन्दर हुँदै जाँदैछ हुर्किँदै लहलाउँदो भएपछि अब त्यहाँ विभिन्न खालका किराहरू काहीँ चाहिँ झुसिर किरो जस्तो तर झुस चाहिँ अलिक कम भएको कालो टाउको भएको काहीँ चाहिँ जिउ पनि टाउको पनि दुइटै कालो भएको काहीँ चाहिँ त्यो डाँठमा एउटा यस्तो खालको किरा हुँदो रहेछ भित्रको कुरा गरेन मैले बाहिर चाहिँ यत्रो खुम्ले किरो खुम्ले भन्नाले चाहिँ अब पाहाडमा मकैतिर हुने चाहिँ सेतो कालो तर त्यो चाहिँ पुरै हरियो क्या त्यही पातसँगै मिल्ने खालका यस्ता खालका किराहरू पनि लाग्ने गर्दा रहेछन् यो फलफुलहरूमा चाहिँ खास गरी कागतीमा यो के हो यसको निदान कसरी गर्नु होइन यस्तो लेमन बटरफ्लाई भन्छौँ हामीले हजुर लेमन बटरफ्लाई उसलाई कागतीको गन्ध खुब मनपर्छ ए नामै लेमन बटरफ्लाई कागती पुतली भन्दा भयो कागतीको पातमा बस्छ कागतीको पात खान्छ कागतीको पातको तलपट्टि फुल पारिदिन्छ त्यहीँ कोरल दिन्छ है त्यहीँ लार्वा बन्छ त्यहीँ वयस्क हुन्छ र पुतली बन्छ त्यसको लाइफ साइकल त्यहीँ झड्कन्छ अति सूक्ष्म भएर केही पनि देखिँदैन हाम्रो नाङ्गाले देखिन्न होला फुलसम्म देखिन्छ फुलसम्म देखिन्छ देखिन्छ है त्यही भएर यो संसारमा चाहिँ खाना मिठो जस्तो आफ्नो नेत्र हुन्छ खुर्सानी पिरानो हुने कुनै चिज होला पिरानो माने छैन नि कुनै पनि प्राणीलाई खुर्सानी पिरानो भएको हुन्छ होला तर खुर्सानी लाग्ने किरा छ कि त्यस्तो पिरो खुर्सानीभित्र बसेर त्यो खुर्सानी खान्छ किराले मेन कुरा के हो भने तपाईँको व्यवस्थापन राम्रो छ भने रोकिरा एकदम कम लाग्छ व्यवस्थापन खराब छ जङ्गल छ झाडी छ रोकिएर आउने आश्रयका त्यहाँ माध्यम छन् भने रोकिएर बढिरहन्छ भनेको बोट बिरुवा वरिपरि पनि सफा गर्नु पऱ्यो होइन अब सरले यति कुरा भनिरहँदा त अलिकति मैले यो यस्तो हो कि भन्ने एउटा चासो मात्रै अब हामीले रोप्न चाहिँ कागती खेती भनेर कागती पनि लायौँ तर कहिलेकाहीँ मान्छेको मनै हो अब होइन एक दुईवटा चाहिँ यसो छेउछाउमा आँप पनि रोपौँ एक दुईवटा एभोकाडो पनि रोपौँ भन्ने खालका यस्ता कुरा गरियो भने त्यो आँपमा लागेको किरो यता कागतीतिर आउने सम्भावना हुन्छ कि हुन्न त्यो यस्तो हुन्छ जात विशेष जात विशेष हुन्छ ए हजुर सब धेरै ठाउँमा खाने पनि एउटै किरो हुनसक्छ हजुर होइन त्यसलाई खाएर यसमा नखाने किरो पनि हुनसक्छ ए हजुरले के भने तपाईँको मेन बाली के हो जस्तो कतिपय लाई लाग्छ फुल त्यस्तोसम्म अर्को चिज लगाएर अर्को बाली लगाएर त्यसलाई आकर्षण गरेर तानिदिन्छ त्यस्तो पनि हुन्छ हामीले तिहारमा लगाउने फुल के भन्छ मखमली सयपत्री फुल राखिदियो भने त्यसकारण त्यसमा उसमा आउने किराहरूको आक्रमण अलिक कम हुन्छ त्यो नेचरले यति धेरै अध्ययन गरेका धेरै पाल्ट छन् तर हामीले के जान्नुपर्छ भने तपाईँको मेन बाली हो तपाईँको त हामी त के भन्छौँ भने 10 कट्ठामा कागतीको खेती गर्नुभयो 2 बिचमा आफ्नो बोट लगाउनु हो भने त्यो झार भन्छौँ तपाईँको विशेष त कागती हो नि त फिलर क्रपको रूपमा लगाउने बिचमा होइन अनि सर्ट क्रपको रूपमा लगाउने एउटै लगाउँदा जस्तो कागती लगेर 3 फल लाग्छ 3 किन कुरेर भयो नि तपाईँले त्यो कागतीको बोटको जरालाई क्यानोपिएरलाई डिस्टर्ब नहुने गरी बिचमा सानो बोटहरू लगाउन सक्नुहुन्छ नि होइन ती आफ्नो गएर त्यो खेतीमा जब गइसकेपछि प्राविधिकले लिएर धेरै काम गर्न सकिन्छ तर एउटा कुरा के हो भने बोट बिरुवा रोपेर हुर्केर फल लिन तपाईँको इच्छाअनुसार चाहिँ घाम पानी खाद्यान्न र व्यवस्थापन साढा कुरा चाहिँ एकदम केयर गरियो भने रोग किराको आक्रमण पनि कम हुन्छ होइन तपाईँले चाहेको उत्पादन हुन्छ होइन तपाईँ टेक्निकल्ली नजिक चाहिँ भइरहनुपर्छ कि तपाईँको टेक्निसियनमा गऱ्यो होइन तपाईँको देखिँदैन कि अब सर अर्को पनि रोग छ कागतीमा त्यो डाँठै दुलो पारेर लाने होइन भित्रभित्रै छेडेर कागतीमा अर्को समस्या भनेको ऊ हो सिट्रस क्याङ्कर भन्छौँ भने हजुर है डाँठमा पनि भनेको त्यो डाँठमा पनि खैरो खालको धब्बा आउने होइन हजुर पातमा पनि देखिन्छ होइन त्यो मलाई लाग्छ ब्याक्टेरियल हो त्यो है हजुर त्यो चाहिँ गर्मीमा देखिन्छ जाडोमा कम देखिन्छ
गर्मीमा चाहिँ यो बढी दिन्छ हिउँदमा कम हजुर जस्तो लाग्छ अब त्यो ठ्याक्कै होइन अनि जस्तो यो लिफ माइनर भन्ने एउटा किरा हुन्छ पात बटार्ने एकदम बढी त्यो पात बटार्ने पनि ठुलो समस्या छ त्यो समस्या त्यो त्यो फेरि जाडोमा बढी लाग्छ गर्मीमा कम लाग्छ हजुर जाडोमा चाहिँ जाडो भएर त्यहाँभित्र छिर्न लाग्यो कि अब लाइफ साइकलले त्यो लाइफ साइकलले तपाईँ खेती गरेपछि हरेक दिन हरेक टाइम चाहिँ त्यसैमा भिजिरहनु भयो भने सबै कुरो थाहा हुने हो कि के हुन्छ कसो हुन्छ परिवर्तन बिरुवामा कसरी भइरहेको छ होइन अब सरले अब यो पात बटार्ने पनि कुरा गर्नुभयो अब अर्को कुरा पात बटार्ने मात्रै भएन अब के अरे डाँठै खाने पनि कुरा भयो अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब बिरुवाले फल पनि दियो यता पात पनि बटाइदिएको छैन डाँठ पनि खाएको छैन तर फल लागिसकेपछि यत्रो यत्रो टिप्न चाहिँ अलि बेला भएको होइन तर टिपौँला टिपौँला जसले जस्तो लाग्ने बेला चाहिँ फुत फुती दाना झर्छ क्या के समस्या रोगको कारण पनि हुनसक्छन् होइन अब त्यो कति के भए कस्तो हुन्छ धान्न नसकिने हुन्छ होइन जस्तो हाम्रो के हुन्छ भने फलेको सबै फल टिप्नुपर्छ भन्छ भने हाम्रो बोट कत्रो छ त्यो बोटले कति दाना धान्न सक्ने हो त्यति राखेर थिनिङ भन्छ भने टिपेर फाल्नुपर्छ क्या अरू तपाईँले चाहेको त साइजको दाना हो नि त किमी झुप्पामा यति धेरै फल्छ मान्छेले टिप्दै टिप्दैन अनि यो त पहिलोचोटि सुन्दैछु म है जुत्तामा फल्ने चिज कुराहरूको होइन जस्तो एउटा फललाई फलफुल हेरीदेखि लिएर एउटा फलफुलको बोटमा एउटा फललाई साधारणतया यो भनेर अहिले नुक्तमा एउटा फललाई त्यो लागेपछि ठुलो हुँदै गएर फिजिकल्ली मेच्योर भएर तपाईँले टिपेर खानेसम्म 40-80 पातको आवश्यक पर्छ 40-80 फल हेरी हजुर त्यति पातले फोटोसिन्थेसिस गरेर पठाएको खाना उसले राख्ने उसले खाने है हजुर तपाईँको बोटमा पात छैन फल मात्रै बस्नु ए यो चाहिँ अलिकति अनौठो पनि कुरा भयो अब समग्रमा त जति बढी फल लागे त्यो सबै नै अब अडिदिए हुन्थ्यो त्यसलाई टिपेर उपभोग गर्न पाए हुन्थ्यो सुन्नु बोट सानो छ खानेकुरा पनि तान्न सक्दैन फोटोसिन्थेसिस गर्न सक्दैन फल धेरै लाग्यो हो त्यो अटोमेटिकली फल धेरै बस्दैन कि त झर्नुपर्छ है कि ठुलो हुँदैन यो अभ्यास पनि सरहरू गर्नुहुन्छ यो अभ्यास हामी थिनिङ गर्छौँ त हो गर्छौँ त तपाईँको जस्तो चाहिँ बाहिर विदेशबाट आउने किवी यत्रो त हुन्छ बजारमा 500 रुपियाँ किलो हाम्रो किवी 200 पनि बिक्री हुन्छ यत्रो हुन्छ किनभने झुप्पामा दहडा ला हुन्छ एउटा पनि टिपेर खान चाहनुहुन्छ पाँचवटा टिपेर खाँदैन पाँचवटा यत्रो हुन्छ यो लोभको लाभ लाभको हरिविलाभ भनेकै हो हामी त्यही त ठ्याक्कै त्यो बजारको माग के हो भन्ने कुरासित हुनुपर्छ कि यस्तो हुन्छ कृषिमा कुनै पनि चिजमा तपाईँको चिज राम्रो छ तपाईँको मूल्य तपाईँको चिज खराब छ उसको मूल्य हो नि त किन्नेको मूल्य त्यहाँ दिएर लान्छ लानु भनेको त यो त एउटा अज्ञानता पनि भयो किनभने हामीलाई जानकारी नै छैन हामी त जति फल लाग्यो नेचरमा त्यति राम्रो त्यो नेचरमा कस्तो कतिपयको चाहिँ नेचरै हुन्छ जस्तो आँप 1% पनि फुल बच्यो भने आँपको सबभन्दा राम्रो उत्पादन 1% मात्रै बच्यो भने पनि लाग्यो फुलमा हुन त अब 10,000 हो अन्त दान लागिरहेको हुन्छ नि होइन होइन तर के हो भने मैले अघि नै भनिसकेँ कि त्यति मात्रै बस्छ जति तपाईँको बोर्डको पातले फोटोसिन्थेसिस गरेर जराले पठाएको खाना मिक्स गरेर त्योको वृद्धि विकास हुन्छ त्यति मात्रै बस्छ त्योभन्दा बढी भन्न सक्दैन अब हामीले यति कुराकानी गर्ने भनेको त रोग किरा कारण आफ्नो ठाउँमा छन् होइन स्टेजहरू जस्तो अब राम्रो फल लागेछ राम्रो बोर्ड छ लगातार 4-5 दिन पानी पऱ्यो वाटर टेबल हुन्छ पानीको तल जमिन पानीको मात्रा लामो समयसम्म लग्यो भने तपाईँ यत्र भएको दाना पनि झर्छ एकदम अब अन्तिममा नि सर हामीले अब कागती खेतीको बारेमा पनि कुरा गऱ्यौँ सबै कुरा सरले पुछारदेखि शिरसम्म भने पनि शिरदेखि पुछारसम्म भने पनि सबै कुरा भनिसक्नु भयो तर पनि अब जसले चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ र उहाँहरूलाई के लाग्यो भने मेरोमा चाहिँ किरा लागिरहेछ यसले चाहिँ खालि कुराकानी चाहिँ ऊ सोद्धा पनि सोद्धैन अघि त्यहाँ त्यत्रो त्यो के अरे पातै बटार्ने त्यो किरोको कुरा थियो त्यो पनि भन्दैन अनि डाँठ दुलो पारिसक्यो आफ्नो यहाँ बिजोग भयो प्राविधिकसँग जाँदा कम्ती यहाँ त्यता भन्नु पर्ला भने उल्टै मलाई गाली गर्ने अवस्था हुन्छ होइन अब यो त्यो त्यसको चाहिँ के उपचार चाहिँ कागतीमा साधारणतः कागती सुन्तला फलफुलहरूमा लिफ माइनर भन्छौँ हामीले त्यसले के गर्छ भने पात चाहिँ बटार्ने तलपट्टि पातको तलपट्टि बस्ने चुस्ने बटारिने है अब यहाँ स्याम्पलहरूमा देखाउँथेँ अनि साधारणतया औषधिले साधारण इन्सेक्टिसाइडले त्यसलाई मार्दैन
केही त्यस्तो खालको इन्सिडेन्ट छानुपर्ने हुन्छ त्यो चाहिँ जाडो महिनामा बढी देखिन्छ मैले अहिले भन्छु क्या र सिटी स्क्यानकर पातमा पनि देखिन्छ डाकमा पनि देखिन्छ यो चाहिँ ब्याक्टेरियल रोग हो फङ्गस रोग पनि कुनै ठाउँमा देखिन्छ भन्छ र त्यसपछि आएर फल लागिसकेपछि काण्डमा हाल्ने गवारू होइन तपाईँको त्यो लेमन पठाएर अहिले भन्छ कि यी धेरै कुराहरू के आँखाले देखिन्छ आँखाले देखेपछि के हुन्छ हाम्रो कर्म भने पहिला देख्ने आफूले आइडेन्टिफाई गर्न सकियो सक्यो सकिएन भने नजिकको प्राविधिकले बोलाएर देखाउने र यो संसारमा त्यसको रेमेडी थुप्रै छन् र जतिसक्दो चाँडै उपचार हुँदैन हस् एकदमै व्यस्त हुँदाहुँदै पनि होइन अब कागती खेतीका बारेमा यहाँले यतिका विधि जानकारी हामीलाई दिनुभयो हुन त अब यो एउटा ठुलो क्षेत्र हो यसभित्र पसेपछि त्यहाँभित्रका अन्य अन्तु तन्तु हरेक कुरामा जमिन मुनिदेखि लिएर जमिन माथिसम्म हुने फुल्नेदेखि फल्नेसम्म र त्यसलाई भण्डारण गर्ने समयसम्मका जति पनि गतिविधिहरू हुन्छन् त्यसका बारेमा त हामीले धेरै भागमा कुरा कहानी पनि गर्नुपर्ने हुन्छ तर सारमा जति पनि कुरा गरिदिनु भयो त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद र पछि पनि हामी यस्ता विषयवस्तु लिएर आउनेछौँ र हाम्रो चाहिँ हाम्रा दर्शक महानुभावहरूलाई खास गरी कृषक दाजुभाइ र दिदीबहिनीहरूलाई पनि हाम्रो अनुभव चाहिँ कस्तो रह्यो भने यदि यहाँहरूलाई यी कुरा सुनिसकेपछि यहाँहरूको कुनै जिज्ञासा छन् र तपाईँहरूले कागती खेतीमा कुनै त्यस्ता खालका समस्याहरू भोग्नु पऱ्यो भने हामीले यहाँहरूलाई ती कुराहरू लेखेर पठाइदिनु भयो भने हामीहरू अवश्य पनि विषय विज्ञकामा पुगेर ती समस्याहरूको समाधान गर्ने प्रयास गर्छौँ र आजको यो महत्त्वपूर्ण कुराकानीको लागि संवादको लागि बास सरलाई धेरै धेरै धन्यवाद सर दर्शकवृन्द आजको कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्यमा हामीले वरिष्ठ बागवानी विज्ञ बासु सुवेदीसँग कागती खेती कसरी गर्ने र कागती खेती गर्दा के कुरामा ध्यान दिने अनि कागती खेती गर्दा के कस्ता समस्याहरू देखिन सक्छन् यिनै विषयमा कुराकानी गऱ्यौँ हवस् त आजको लागि कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्य यति नै कार्यक्रमबाट म रमेश हत्वाली पनि बिदा हुन्छु फेरि भेटौँला नमस्कार